तपाईँको परिचय दिनुहोस् न। मेरो परिचय, म कमला अमाती। हजुर। मेरो घर यही हो। यही घर हो। यही घर हो। ए हजुर। मेरो छोरा उठ्या छ। तपाईँको छोरा चुनावमा उठ्या छ? प्रचार उठ्या छ। ए कुन पदमा हो? कुन पदमा भन्दाखेरि के पद भन्छ, काङ्ग्रेसको। ए हजुर। ए यी माथि ब्यानर छ, यी माथि ब्यानर भएको। ब्यानर भएको। ए हजुर। ए नरेन्द्र अमाते। ए हजुर हजुर। मेरो कान्छो छोरो। ए अहिले कता हुनुहुन्छ? अहिले यसो घुममा प्रचारमा गइरहेको छ। भोट माग्नलाई? भोट माग्नलाई। के छ, जित्नुहुन्छ छोराले? खै जस्तो लाग्छ कि जित्छ जस्तो लाग्छ कि, अब कस्तो छ हजुर कसले के भन्छ, अब भित्रको मत दिने हो कि त होइन र, अब मत चाहिँ के गर्छ हजुर, बस्नु सम्भावना छ कि। ए हजुर हजुर हजुर। विचार कस्तो छ, के भन्छन् जनताहरूले? जनताहरूले त दिन रुचाएकै छ जनताले, किन युवक बाबु हो अनि हामीले दिन्छौँ होला भनेको छ। तपाईँ आफै चाहिँ भोट माग्न जानु भएन छोरालाई? गइरहेछु, जानु पऱ्यो नि। कहाँ कहाँ जानुभयो? म त धेरै ठाउँ घुमिरहेछु, घरबाट दोकानबाट पनि मैले गरिरहेछु। तपाईँको दोकान पनि छ? दोकान पनि छ। यो अगाडिको दोकान? ए किराना पसल रहेछ। ए ए अनि छोरालाई भोट माग्दा के भन्छन् स्थानीय बासिन्दाले? के भन्ने हो, हामीले युवाको बाबु छ कि, हामीले सायद दिन्छौँ होला हजुर, गोप्य रूपले दिन्छौँ होला भन्ने कुरा छ कि, अब सायद देला जस्तो लाग्छ कि अरे हजुर, भित्रको मत के थाहा छ होइन। अब यहाँ के गर्न आवश्यक छ यो रिब्दीकोट गाविसमा गाउँपालिकामा, के छ छोराले अब के गर्छु भनेको छ यो गाउँपालिका? जितेपछि बल्ल कुरा होला नि, अहिले त के कुरा होइन, जित्नुभन्दा अगाडि भोट माग्दा त यस्तो गर्छु भनेर त भन्नु पऱ्यो नि। तपाईँले के भनेर भन्नुभएको छ, छोराले जित्यो भने के गर्छ भन्नुभएको छ? छोराले राम्रो गर्छौँ हामीले भनेको छौँ, त्यो त राम्रो गर्छ, के गर्छ राम्रो, के गर्नुपर्ने छ? अब उताबाट बचेर हामीले राम्रो गर्ने होइन र हजुर, आफ्नो लगान लगाएर गर्नुपर्ने कुरा त आएन हजुर, राज्यको पैसाले चाहिँ विकास निर्माणको काम गर्ने भन्नुभएको छ, त्यो त त्यही विचार छ हजुर। अब सरकारबाट पैसा आयो भने हामीले गर्छौँ भन्ने त्यही नै हाम्रो मनमा छ हजुर। के गर्न चाहिँ आवश्यक छ यो ठाउँमा? यो ठाउँमा अब पानी सानी बत्ती छ, सबै चिज छ के अरे, अब के भयो यस्तै के हुन्छ, अब हजुर पछिको भाग्य थाहा छैन कि होइन भविष्य हजुर हजुर। अनि कति वर्ष पुग्नु भयो तपाईँले? म त धेरै पुगेँ, 68 वर्ष पुग्नु हजुर। बुढाबुढीहरूसँग माइग्रहनु भएको छ तपाईँले, ज्येष्ठ नागरिक कति दिन भयो भोट माग्ने हिँड्नु भएको कसरी गर्नुहुन्छ घरबाट प्रचार? फोनबाट होइन, ए पसलमा आउनेहरूसँग भोट माग्नुहुन्छ? अनि घर घर घरमा जानु भएको छैन? परिवारमा को को हुनुहुन्छ? कति कतिजनाको परिवार? ए सबैजना जानुहुन्छ भोट माग्न? ए बुटौलतिर? ए जस्तो बुटौल भन्नाले उहाँ बुटौलमा बस्नुहुन्छ नरेन्द्रमा चाहिँ? ए अर्को छोरा चाहिँ, ठुलो छोरा चाहिँ उता बस्नुहुन्छ? ए ए ए हजुर।